अरूले किन केही समस्या भएको हो पठाउन। सर मेरो एक्जाममा आउनु लाग त्यही भएर मैले नपठाएको। ए एक्जाम आउनुलाएको छ, एक्जामै आउनु लागेको छ भने त केही गर्नु मिल्दैन होइन। सर अरूले क्वेशनै सेभ गरेको थिएन त्यही भएर। बाप्रे, यो लजिक पनि मलाई मन पर्यो। अरू अरूको किन आएन, आउनुपर्छ। अरूको किन आएन खोइ त, यसो बोलौँ एक दुईजनाले। गरेको कुराहरू चाहिँ पठाउनु पर्छ है। एक्जाम आएको मैले हजुर, गरिसकेको अनि त्यहाँ पठाउन मिलेन ग्रुपमा। बाप्रे, अब एकछिन पछि सर हामी के पढिरहेका छौँ भनेर चाहिँ नभन्नु नि फेरि। होइन, जुन ग्रुपमा तपाईँहरू पढिराख्नु भएको छ त्यसमै पठाउनु नि। सी म्याथ, ओ म्याथमा पठाउने, ओ म्याथकै ग्रुपमा पठाउँदा हुन्छ नि है। सर अनि त्यो साइन टुएको ज्योमेट्री वाला त्यो हल्का सिकाइदिनु। खासै इम्पोर्टेन्ट चाहिँ छैन ल, ठिकै छ, त्यो पनि कुनै बेलामा सिकाइदिउँला। ज्योमेट्रीवाला कुरा पनि सिकाइदिउँला, जेनरल्ली बुझाइदिँदा पनि हुन्छ त्यो, तर पनि ठिकै छ, कुनै टाइम आउँछ त्यसलाई सिकाउँला, नो प्रब्लम। ओके, अब हामीले आजबाट गर्ने भनेको के थियो त भन्दा प्रुफ द्याट वाला क्वेसन है। प्रुफ द्याट वाला सर, हजुर, त्यो लास्ट क्वेसन जुन तपाईँले गरिदिनु भएको थियो नि, लास्ट क्वेसन त्यो कस एलाई कट ए बाई टूमा जुन गर्नुभएको थियो नि, त्यो रेसियोमा चेन्ज गर्नुभएको कस एलाई कट ए बाई टूमा। नाइ नाइ, अब मैले हिजो पनि भनेको थिएँ, जस्तै कस ए छ यहाँनिर, यो कस एलाई चाहिँ पुरा तरिकाले कट एकै टर्ममा मात्रै लेख्नु पर्यो भनेर मैले भनेको थिएँ क्या। अब यहाँनिर कट ए बाई टू, कट ए बाई टू रेसियो नै आउनुपर्छ भन्ने छैन, तर कट ए बाई टू बाहेक अरू आउनु भएन क्या। जस्तै साइन आउनु भएन यहाँनिर, ट्यान आउनु भएन, कसैको आउनु भएन, त्यही भन्न खोजे। अब अनि सर यो जुन सुरुमा तपाईँले जुन गर्नुभएको छ नि कस स्क्वायर टू माइनस साइन स्क्वायर, यसलाई चाहिँ के अरे कटमा लानको लागि त्यो गर्नुभएको। ओ, कटमा लानको लागि यो तल डिभाइड गरेको हो, यो एउटा अब ट्रिक जस्तो भनौँ न, यसरी गर्दा हुन्छ भन्ने ट्रिक जस्तो हो, नभए यो तरिकाले गर्दा पनि हुन्छ। ब्रुट फोर्स तरिकाले भनेको सिधा सिधी जे फर्मुला छ फर्मुलाबाटै जाँदै जाने, यो चाहिँ अलिकति ट्रिकी मिडियम जस्तो भयो कि, अलिकति ट्रिक लाएर गरे जस्तो भयो। अब तपाईँले सोध्नुहुन्छ कि सर यो नै किन गर्नुभयो त भन्दाखेरि, मसँग यसको चाहिँ एन्सर छैन, किनभने अब ट्रिक हो, ट्रिकमा त अब के एन्सर दिने होइन, यसरी गर्दा मिल्छ भन्ने कुरा हो है। ओके, अब एकदमै सिम्पल क्वेसनको प्रुफबाट स्टार्ट गर्छु म। तपाईँहरूले अब हिजोको कुराहरू लगभग लगभग हेरिसक्नु भएको छ भने है, हिजोको कुराहरू हेरिसक्नु भएको छ भने एकदमै सिम्पल कुराहरूको प्रुफहरूबाट अथवा भनौँ न सिम्पली नै जाउँ। प्रुफ द्याटमा जेनरली अब धेरै एक दुईवटा क्लास लिन्छ होला यसले, मानौ साइनको पावर फोर ए प्लस कसको पावर फोर ए इक्वल्स टु वान माइनस वान बाई टू साइन स्क्वायर टू बी हुन्छ अरे भनेर भनिरहेको छ। अब प्रुफ गर्नुभन्दा अगाडि, प्रुफ गर्नुभन्दा अगाडि जेनरल्ली हामीले यस्तो चाहिँ लिने, अब तपाईँहरूको दुईवटा हुन्छ, कि त बायाँपट्टिको लिनु पर्यो कि दायाँपट्टिको लिनु पर्यो, जुन यो इक्वल्स टु साइन छ, कि लेफ्टको लिनु पर्यो कि राइटको लिनु पर्यो। र यो प्रुफमा तपाईँहरूले राइटबाट पनि निकाल्न सक्नुहुन्छ, लेफ्टबाट पनि निकाल्न सक्नुहुन्छ। अब मानौ तपाईँहरूलाई चाहिँ लेफ्ट राइट कुन चुज गर्ने भनेर सोचिराख्नु भएको छ भने, जेनरल्ली जहाँनिर धेरै टर्म्सहरू छन् होइन, पदहरू छन्, त्यसलाई लिने।
जस्तै उता राइटमा वान माइनस वान बाई टू साइन स्क्वायर टूबी छ, एउटा मात्रै भयो ट्रिग्नोमेट्रिक रेसियो अथवा ट्रिग्नोमेट्रिक यहाँ भ्यालु, तर लेफ्ट साइडमा धेरै छ नि त, लेफ्ट साइडमा लिन सक्नुहुन्छ। यो एउटा कन्सेप्ट भयो। अर्को कुरा के छ भने, मानौ अब तपाईँहरूले गर्नै आएन, अब बुझिएन क्या कहाँबाट के निकाल्ने कति निकाल्ने निक्लिँदै निक्लिँदैन भने के गर्न सक्नुहुन्छ भने, तपाईँहरूले यसलाई पनि गर्दै जाने, यसलाई गर्दै गएर एउटा भ्यालु आउँछ, फेरि यो राइट ह्यान्ड साइडलाई पनि गर्दै जाने एउटा भ्यालु आउँछ। यदि तपाईँले देखाइदिनु भयो कि यहाँको यो भ्यालु र यो भ्यालु इक्वल हुन गयो भने तपाईँले के लेख्न सक्नुहुन्छ, यो दुईवटा इक्वल छन् है भनेर लेख्न सक्नुहुन्छ। ओके, यो मेथड पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडबाट पनि गर्दै जाने एउटा भ्यालु निकाल्ने, राइट ह्यान्ड साइडबाट पनि गर्दै जाने त्यही भ्यालु निकाल्न यदि सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो दुईवटा इक्वल छ भनेर भन्न पाइयो नि त, होइन र? त्यसरी पनि गर्न सकियो है त। यो दुईवटा सोच्ने तरिकाहरू छन्। अब यहाँनिर त तपाईँहरूलाई सिम्पलै छँदैछ, जस्तै एलएचएस लिनुभयो, साइन फोर ए छ, कस फोर ए छ। अब फर्स्टमै तपाईँहरूको आइडिया के आउँछ भने, ए यहाँ त साइन फोर ए कस फोर ए छ, यसको मतलब मैले यहाँनिर यसलाई साइन स्क्वायर ए को होल स्क्वायर लेख्छु, त्यसपछि यसलाई कस स्क्वायर ए को होल स्क्वायर लेख्छु भनेर छ। ओके, अब यहाँनिर तपाईँहरूले के युज गर्न सक्नुहुन्छ, सरी, यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो। यसमा तपाईँहरूले ए प्लस बीको होल स्क्वायर माइनस टू एबी पनि लेख्न सक्नुहुन्छ, अथवा ए माइनस बीको होल स्क्वायर प्लस टू एबी, यो दुईवटा फर्मुलाहरू हुन्छ नि त यसको। यहाँबाट कुन चुज गर्ने त, हामीलाई अगाडि वान चाहिएको छ अनि यहाँ माइनस चाहिएको छ भने चाहिँ अभियसली नै फर्स्ट फर्मुला आउँछ, किनभने साइन स्क्वायर ए प्लस कस स्क्वायर एको होल स्क्वायर आउँछ माइनस टू टाइम्स समथिङ समथिङ आउँछ। भनेपछि यहाँनिर तपाईँहरूले के लेख्न सक्नुहुन्छ, साइन स्क्वायर ए प्लस कस स्क्वायर ए को होल स्क्वायर माइनस टू साइन स्क्वायर ए कस स्क्वायर ए आउने भयो। हो, यो भनेको कति आयो, यहाँ वान आउन गयो माइनस। अब मैले यहाँनेरि यस्तो लेख्न सक्छु, टू साइन ए कस ए को होल स्क्वायर लेखेँ मैले यहाँ, टू साइन स्क्वायर ए कस टू साइन ए कसेको होल स्क्वायर लेखेँ भने यो टू बाहिर निस्कियो भने त फोर हुन्छ, तर यहाँनेरि हाम्रो के थियो, टू मात्रै थियो कि थिएन, यो टू बाहिर निस्क्यो भने त फोर हुन्छ, तर यहाँभित्र बाहिर त हाम्रो टूले मात्रै मल्टिप्लाई भइरहेछ। यसलाई ब्यालेन्स गर्नको लागि मैले यसरी वान बाई टू लेखेँ भने बल्ल ब्यालेन्स हुन्छ, यो कुरा बुझियो, यति कुरा लेखिसके बल्ल ब्यालेन्स हुन्छ नि। अब तपाईँहरूको एन्सर आइहाल्यो, सर यहाँ मैले बी लेखेछु, यहाँ ए हुन्छ। यो भनेको कति आउन जान्छ, वान माइनस वान बाई टू साइन स्क्वायर टू ए आउन गयो। यो चाहिँ तपाईँहरूको के भयो त, इक्वल्स टु आरएचएस आउन गयो, यो कुरा हाम्रो प्रुभ हुन गयो। क्लियर छ नि है, कुरा क्लियर हुनुपर्छ मलाई लाग्छ, यो सिम्पल कुरा हो, कुरा क्लियर नै होला। हिसाब गर्दै जाने हो, हिसाब गर्दै जाँदा मिल्दै जान्छ बिस्तारै। मानौ वान प्लस कस ए प्लस कस टु ए डिभाइडेड बाई साइन ए प्लस साइन टू ए इक्वल्स टु कट ए भनेर छ। अब यसलाई गर्ने सुरुमा यसो क्वेसन हेर्ने, एलएचएसमा धेरैवटा टर्म्सहरू छ, यसलाई लिँदाखेरि हाम्रो राम्रो हुन्छ भन्ने हामीलाई थाहा भयो। धेरैवटा टर्म्सहरू लिँदाखेरि धेरै खेल्न सकियो क्या, त्यही भएर। अब यहाँ साइन टू ए आयो, यसलाई कस्तो वेमा हिसाब गर्दाखेरि चाहिँ सजिलो हुन्छ होला, यसो ध्यान दिनु। अब हामीलाई थाहा छ कट ए भनेको के हो, कस ए अपन साइन ए हो, ओके होइन? लोकेश केही छ क्वेसन? सर त्यो अघिल्लो क्वेसनको वान माइनस वान बाई टू कसरी आयो, यो टू जुन छ, अब यहाँभित्र यो स्क्वायर गरिसकेपछि यो फोर हुन्छ, तर हाम्रो बाहिर टूले मात्रै मल्टिप्लाई भइरहेछ, त्यही भएर वान बाई टूले डिभाइड गरिसकेपछि यहाँ टू मात्रै रहने भयो नि त, टू साइन स्क्वायर ए कस स्क्वायर ए आउने भयो नि त, होइन र? यसलाई खोल्दाखेरि त तपाईँको फोर साइन स्क्वायर ए कस स्क्वायर ए आउँछ, भने टूले डिभाइड गरे चाहिँ टू साइन स्क्वायर ए कस स्क्वायर ए आउने भयो है त। ओके,
अब यहाँ हामीले कसे बाई साइन ए ल्याउनु पर्ने छ, माथि कसे चाहियो तल साइन ए चाहियो, भनेपछि माथिको टर्म्सलाई मैले कसमै चेन्ज गरे र तलको टर्म्सलाई यसरी गर्नु पर्यो कि माथिबाट कसे रहनु पर्यो तलबाट साइन ए रहनु पर्यो, अनि यो जुन वान छ यो वानलाई कुनै तरिकाले क्यान्सल आउट गर्नुपर्नेछ। कसरी क्यान्सल आउट गर्न सकिन्छ त, वान प्लस कस ए लेखेँ, अब कस टु एलाई मैले टु कस स्क्वायर ए माइनस वान लेख्न सक्छु डिभाइडेड बाई, यसलाई के गरे साइन ए छ, साइन टु एको फर्मुला त हामीसँग एउटा मात्रै छ, टु साइन ए कस ए, अब वान वान त क्यान्सल आउट हुने भयो, अनि यहाँनिर कस ए प्लस टु कस स्क्वायर ए आउने भयो, अनि यहाँनिर तल मैले साइन ए कमन लिएँ भने वान प्लस टु कस ए आउन जान्छ, यो भनेको कति आयो कस ए कमन लियो भने वान प्लस टु कस ए आउन जान्छ डिभाइडेड बाई यहाँनिर साइन ए वान प्लस टु कस ए आउन जान्छ, यो र यो क्यान्सल आउट गरेपछि कस ए बाई साइन ए भनेको कट ए आउन जान्छ जुन हाम्रो आरएचएस हुन जान्छ है, आरएचएस हुन जान्छ। कुरा क्लियर हुँदैछ? ओके, कसैलाई यसमा केही डाउट छ भने सोध्न सक्नुहुन्छ, छैन भने म अगाडि बढेँ है त। मैले भनिहालेँ आइडिया लिँदै जाने हो, आइडिया लिएर काम गर्दै जाने हो, गर्दै हेर्दै जाने बुझ्दै जाने गर्दै जाने हेर्दै जाने बुझ्दै जाने। अब हेर्नुहोस् न, जस्तै हामीले उल्टो वेमा गर्नु परेको भए कटेबाट यो लेखिन्थ्यो अनि वान प्लस टु कसे वान प्लस टू कसे माथि तल मल्टिप्लाई गर्नुपर्ने कुरा याद गर्नु पर्थ्यो, त्यो त सकिन्छ त, त्यो कतिले चाहिँ यहाँ मल्टिप्लाई डिभाइड गर्नुपर्छ भन्ने कुरा त याद गर्न सकिँदैन, त्यही भएर गाह्रो हुन्छ क्या, यो कुराहरू निकाल्न गाह्रो हुन सक्छ त्यही भएर। ए सर हजुर, वान प्लस टू कस ए कसरी आयो? कान्छा कमन ल्याऊ न यहाँनिर हेर त। ओके ध्यान देऊ ध्यान देऊ ध्यान देऊ। अब नेक्स्ट क्वेशनमा के छ, कसेक टू थिटा माइनस कट टू थिटा इक्वल्स टू टेन थिटा भनेर छ। यहाँबाट हामीलाई के थाहा पाइयो एलएचएसमा कुन लिनुपर्छ, कसेक टू थिटा माइनस कट टू थिटा लिनुपर्छ। यसो हेरौँ, टेन थिटा भनेको के हो, साइन थिटा बाई कस थिटा। अब जब जब साइन कस टेन बाहेक अथवा साइन र कस बाहेक अरू आउँछ हामी तिनीहरूलाई जहिले पनि साइन र कसमा कन्भर्जन गरेर काम गर्छौँ म्याक्सिमम टाइम, लगभग 90-95% हामीले के आइडिया हुन्छ भन्दाखेरि साइन कस बाहेक अरू टर्म्स आयो भने हामीले तिनीहरू अरूलाई साइन र कसमा कन्भर्ट गऱ्यौँ भने केही न केही एन्सर चाहिँ निक्लिन सक्छ है भन्ने कुरा हुन्छ, यसमा पनि त्यही आइडियाले सोध्छौँ। भनेपछि कसेक टू थिटा छ, यसलाई मैले वान बाई साइन टू थिटा लेखेँ, कट टू थिटालाई कस टू थिटा डिभाइड बाई साइन टू थिटा लेखेँ, यो भनेको अब एलसिएम लिँदा यहाँ वान माइनस कस टू थिटा डिभाइड बाई साइन टू थिटा आउने भयो। हामीलाई फर्मुला अनुसार के थाहा छ, वान माइनस कस टू थिटा भनेको हिजो पनि हामीले फर्मुला लेखेका थियौँ, टु साइन स्क्वायर थिटा लेख्न सकिन्छ र यो भनेको टु साइन थिटा कस थिटा लेख्न सकिन्छ। यहाँसम्म कसैलाई केही डाउट छ? यहाँसम्म कसैलाई केही डाउट छ? एनीवन? यही फर्मुलाबाट लेखेको। अब टू र टू क्यान्सिल, यो साइन थिटा यो क्यान्सिल, भनेपछि कति आयो साइन थिटा बाई कस थिटा आउने भयो, यो भनेको के आउने भयो टेन थिटा भनेर आउने भयो। ओके ठिक छ? यस सर। ओके ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा तपाईँहरूलाई के सोधिरहेको छ, साइन स्क्वायर 45 माइनस थिटा प्लस साइन स्क्वायर 45 प्लस थिटा भनेको वान हुन्छ। अब यसको हामीले त अभियसली एलएचएसै लिनु पर्यो,
साइन स्क्वायर 45 माइनस थीटा प्लस साइन स्क्वायर 45 प्लस थीटा यो क्वेशन छ। अब कसैले भन्नुस् सबैभन्दा सुरुमा यो देखिसकेपछि माइन्डमा के आयो के युज गर्नु पर्ला भन्ने आयो सोच ए र बी लेट गर्ने ए र बी लेट गर्दा के गर्ने सर सब मल्टिपल्सको साइन थीटा वाला फर्मुला राख्ने सब मल्टिपल्सको साइन थीटा वाला कुन चाहिँ फर्मुला ए 1 माइनस कॉस 2 थीटा बाइ 2 होला 1 माइनस कॉस 2 थीटा बाइ 2 त्यो गर्यो भने के हुन्छ अन्त सरलाई माथि 2 ले मल्टिप्लाई गर्ने अनि तल 1 बाइ 2 ले ओके अब यहाँ मैले हाम्रो कॉस वाला फर्मुला भन्ने भाइको नाम के हो सर राहुल सहनी ओके अब यहाँ हेर्नुहोस् है त राहुलको टेक्निक हेरौँ है त राहुलले के भन्नुभयो भने सर यस्तो गर्न मिल्छ नि हामीलाई के थाहा छ कस टु थिटा भनेको वान माइनस टु साइन स्क्वायर थिटा हो भनेपछि टु साइन स्क्वायर थिटा भनेको वान माइनस कस टु थिटा हो भनेपछि साइन स्क्वायर थिटा भनेको वान माइनस कस टु थिटा बाई टू हो भनेर उहाँले भन्नुभयो होइन त बाबु यही भन्नुभयो होइन यस सर अब यसले के गर्छ यसले के फाइदा होला त मानौ यो थिटा भनेको चाहिँ यो 45 माइनस थिटा मानियो भने यसलाई यस्तो लेख्न सकिन्छ वान माइनस कस टू टाइम्स 45 माइनस थिटा लेखियो डिभाइड बाई टू भयो त्यसै गरी यहाँनिर वान माइनस कस अनि यहाँ टू टाइम्स 45 प्लस थिटा लेखियो डिभाइड बाई टू हुने भयो अब यसलाई मैले वान माइनस कस टूले भित्र मल्टिप्लाई गरेँ भने 90 माइनस टू थिटा बाई टू हुन जान्छ प्लस वान माइनस कस 90 प्लस टू थिटा डिभाइड बाई टू हुन जान्छ अब 90 माइनस थिटा भनिसकेपछि यो भनेको वान माइनस साइन टू थिटा डिभाइड बाई टू भयो यतापट्टि वान मैले के गल्ती लेखेँ यो कतिमा हुन्छ 90 प्लस टू थिटा भनेको कहाँ परौ भनेपछि यसले त प्लस साइन टू थिटा दिन्छ हो कि होइन अब यहाँनिर डिभाइड बाई टू भयो वान माइनस साइन टू थिटा प्लस वान प्लस साइन टू थिटा साइन टू थिटा साइन टू थिटा क्यान्सल अनि यहाँ टू बाई टू आयो वान प्लस वान टू वान आयो कि आएन वा बबल हो यस्तो तरिकाले गर्नु पर्यो कान्छाले कहाँबाट सिक्यो यो प्रोसेस सर क्लासमा क्लासमा सरले सिकाउनु भयो यस सर के हो सरको नाम लाल बाबु यादव ठिक छ राम्रो तरिका सिकाउनु भएछ किनभने यही क्वेसनलाई नभए एक्सपान्ड गरेर गर्ने चलन थियो एकदमै राम्रो तरिका गर्नुभएछ मबाट धन्यवाद दिनु सरलाई है त ल सर अँ ल ठिक छ यसरी गर्ने एकदम छोटो मिठो तरिका छ नभए यही क्वेसन तपाईँहरूको लगभग एकदम झमेला हुन्थ्यो के एकदमै झमेला हुन्थ्यो सर एकदम छोटो मिठो आइडिया युज गरेर काम गर्नुभएको रहेछ है ओके सबैजनाले बुझ्यो हो यो क्वेसन यस सर यो गर्न सकिन्छ अब सामान्य झासमिस क्वेसनहरू त मजाले तपाईँहरूले गरिहाल्नुहुन्छ सामान्य क्वेसनहरू तपाईँहरूले गरिहाल्नुहुन्छ एउटा क्वेसन नै हेरौँ न यहाँ क्वेसन के छ भन्दा साइन अल्फा प्लस साइन टू अल्फा डिभाइडेड बाई वान प्लस कस अल्फा प्लस कस टू अल्फा भनेको चाहिँ ट्यान अल्फा हुन्छ भनेर प्रुफ गर्नुपर्नेछ अब यसको के होला उत्तर सर माथिको साइन टू अल्फालाई साइन टू एको फर्मुलामा तोड्ने अनि तलको वान प्लस कस टू अल्फालाई फर्मुलामा राखिदिने ठिक छ
अगाडिकै क्वेसन गरे जस्तो भयो कि भएन फिल अगाडि यस्तै यस्तै टाइपको हामीले कटमा प्रुभ गरेको थियौँ नि याद छ कट ए अथवा के भनेर वान प्लस कस ए प्लस कस टू ए थियो ठ्याक्कै उल्टो प्रुभ गरेको थियौँ नि यहाँ माथि हेर्नु त यसको यसकै उल्टो क्वेसन हो कि होइन हो ख्याल भयो अब भनेपछि गर्न सकिन्छ यो क्वेसन यस्तो तरिकाले पनि क्वेसनहरू सोधिदिन्छ सिम्पल कुरा छ अगाडि यसलाई उल्ट्याएर दिएको थियो क्वेसनलाई त्यसै गरी अर्को क्वेसनमा जाउँ ट्रिग्नोमेट्री गर्दा मजा आउनुपर्छ है मजा आएन भने फेरि धेरै ठुलो सजा हुन्छ नि एकदम मजा आउनुपर्छ काम गर्दा ओके जस्तै अब क्वेसनमा के दियो अब थोरै क्यालकुलेटिभ टाइपको क्वेसन पनि हेरौँ मानो साइन ए बाई थ्री भनेको वान बाई टू ए प्लस वान बाई ए छ अब के सोध्यो प्रुफ द्याट साइन ए इक्वल्स टु माइनस वान बाई टू ए क्युब प्लस वान बाई ए क्युब भनेर सोधिरहेको छ यो निकाल्न सकिन्छ के फर्मुला लाग्छ यहाँ मैले हिजो सब मल्टिपल एङ्गल्सको फर्मुला लेख्नु भनेर भनेको थिएँ हजुर साइन ए को फर्मुला थियो सब मल्टिपल्समा थ्री वाला लगाउने हामीलाई के थाहा छ साइन थ्री ए भनेको के हो थ्री साइन ए माइनस फोर साइन क्युब ए अब ए को साटो ए बाई थ्री राख्यो भने यहाँ के हुन्छ थ्री इन्टु ए बाई थ्री भनेको ए यहाँनिर थ्री साइन ए बाई थ्री हुन्छ माइनस फोर साइन क्युब ए बाई थ्री हुन जान्छ यो फर्मुला लगाएर यो निकाल्न सकिन्छ सकिन्छ सर सकिन्छ नि निकाल्न सक्नुपर्छ नि फेरि निकाल्न सक्नुपर्छ गाह्रो छैन एकदम सजिलो कुरा छ एकदमै सजिलो है अब यस्तै तरिकाको अरू क्वेसनहरू कस्तो हुन्छ त यही तरिकाको क्वेसनहरू जस्तै यहाँभित्र राखिदिउँ यसरी पनि आइदिन्छ क्वेसन साइन थिटा बाई टू भनेको वान बाई टू ए प्लस वान बाई ए हुन्छ भने अब यहाँ के सोधिदिन्छ कस थिटा यसलाई प्रुभ गर भन्छ प्रुभ द्याट कस थिटा इक्वल्स टु माइनस वान बाई टू ए स्क्वायर प्लस वान बाई ए स्क्वायर अब यहाँनिर कुन फर्मुला युज गर्नुहुन्छ भनौँ कुन फर्मुला युज हुन्छ यहाँ कस थिटाको सम मल्टिप्लस वाला साइनको फर्ममा यस कस थिटा इक्वल्स टु वान माइनस टू साइन स्क्वायर थिटा बाई टू यो युज गर्न पाइयो कि पाइएन यो युज गर्न पाइयो पाइयो सर पाइयो ठिक छ यो युज गर्न पाइयो यसलाई नि तपाईँहरूले युज गर्न सक्नुहुन्छ ओके ल यो युज गरेर निकाल्न सकिन्छ यो युज गरेर निकाल्न सक्नु पर्यो अब अलिकति मैले भनेको कुराबाट थोरै डिभिएट हुने क्वेसन जस्तै यहाँनिर के दियो कट ए बाई टू हुन त त्यो गर्न पनि सकिन्छ ट्यान ए बाई टू भनेको टू कट ए हुन्छ प्रुभ गर भनेर भनिरहेको छ अब यो कसरी गर्न सकिएला सर पहिला लेफ्ट ह्यान्ड साइडमा लिएर कस र साइनमा तोड्ने अनि एलसिएम लिने अनि गर्ने आइहाल्छ यस सर एकचोटि गरेर हेरौँ ल उहाँले भनेअनुसारको त्यति स्टेपमा म जान्छु है त सुरुमा यहाँ कट ए बाई टू छ माइनस टेन ए बाई टू छ अब मैले कट ए बाई टूलाई कस ए बाई टू डिभाइड बाई साइन ए बाई टू लेखेँ माइनस साइन ए बाई टू अनि यहाँ कस ए बाई टू लेखेँ अब यहाँनिर के आउन जान्छ
यो भनेको cos स्क्वायर a by 2 माइनस sin स्क्वायर a by 2 डिवाइडेड बाइ अब यहाँ नेरी sin a by 2 into cos a by 2 अब यति आयो हेर्नुस् है त आन्सर आइ सके कि सकेन अब यो भनेको त sin a by हजुर तलमाथि 2 थपे भने आउला सर आइहाल्यो अब यहाँ नेरी 2 थपदिने अनि यहाँ माथि पनि 2 थपदिनु पर्यो यहाँ तल किन 2 थप्नु पर्यो भन्दा sin 2a को सब मल्टिपल एंगल वाला फर्मुला युज गर्न माथि अब cos स्क्वायर a by 2 माइनस sin स्क्वायर a by 2 भनेको cos हो तल आउन गयो 2 sin a by 2 cos a by 2 भनेको sin a आयो मान्छे कति आउन गयो 2 cot a आउन गयो हैन त 2 cot a आउन गयो सिम्पली के गर्नु पर्ने रहेछ values or lie, change gorde, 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 ki gornu pornericha, leunu pornera, hecha. Java value change gorincha, tobana camuncha. Value change gorisha kebetsi, bolla, camma, auna, jancha. Aida K doubts I asoma. यहाँसम्म केही डाउट छ छैन है नेक्स्ट क्वेशनमा जाऊ यहाँ के सोधिराखेको छ tan थीटा / 2 equals to 1 plus sin थीटा minus cos थीटा divide by 1 plus sin थीटा plus cos थीटा अब जब जब यस्तो क्वेशन दिन्छ अगाडिकै तरिका सोच्ने माथि मैले sin थीटा / 2 ल्याउनु छ तल मैले cos थीटा / 2 ल्याउनु पर्ने छ अब के फर्मुला युज गर्दा हुन्छ अब यहाँ त मैले RHS युज गर्नु पर्यो यहाँ त मैले RHS युज गर्नु पर्छ 1 plus sin थीटा minus cos थीटा divided by 1 plus sin थीटा plus cos थीटा हुन्छ अब के गर्नु पर्छ पहिले सर 1 minus cos थीटा लाई 2 sin स्क्वायर थीटा हुन्छ नि अनि प्लस सेम राख्ने अनि तल 1 प्लस cos थीटा लाई 2 cos स्क्वायर थीटा भई राख्ने अनि माथि माथि कलम कमा लिने तल कमा लिने कट छ अनि आन्सर आइहाल्छ यस अब यहाँ नेरी इदरलाई एकातिर राख्ने किन यसरी एकातिर राखियो भने यो 1 लाई हामीले हटाएर कुनै sin cos मा चेन्ज गर्नु पर्ने छ 1 प्लस sin थीटा ले त हामीले चाहिने आन्सर त दिदैन जेनेरली भनेपछि हामीले cos थीटा र 1 को केही मेल मिलाप गर्न सकिन्छ भनेर हेर्नु पर्यो के 1 र cos थीटा को केही भ्यालु निकलिन्छ निकलिन्छ 1 - cos थीटा को निस्किन्छ अब 1 - cos थीटा 1 - cos थीटा भनेको कति हुन जान्छ 2 sin स्क्वायर थीटा / 2 हुन्छ र sin थीटा लाई तपाईले 2 sin थीटा / 2 into cos थीटा / 2 लेख्न सकिन्छ है 1 plus cos थीटा भनेको के हुन जान्छ 2 cos स्क्वायर थीटा / 2 अनि 2 sin थीटा / 2 into cos थीटा / 2 हुन जान्छ अब हामीले चाहिने लगभग लगभग कुराहरु त आइसक्यो है लगभग लगभग कुराहरु आइसक्यो अब काटकुट मात्रै गर्नुपर्ने छ sin थीटा cos थीटा एउटा एउटा एक्स्ट्रा आइ नै हालछ अ ल 2 sin थीटा / 2 नै कमन लिदिउँ न फरक पर्दैन यहाँ नेरी के आउँछ sin थीटा / 2 plus cos थीटा / 2 आउन जान्छ यहाँ नेरी के आउन जान्छ 2 cos थीटा / 2 छ यहाँ नेरी cos सॉरी cos थीटा / 2 plus sin थीटा / 2 भनेपछि माथिको र तलको के हुने भयो क्यान्सल आउट हुन जान्छ र फाइनली हाम्रो आन्सर के आउन गयो 2 2 पनि क्यान्सल हुन्छ र tan थीटा / 2 आउने भयो ओके क्लियर छ नि है सबै जनालाई सबै जनालाई पूरा क्लियर छ क्लियर हो यस सर पूरा क्लियर हो आ तपाईहरुको स्कुलमा कुन-कुन टेक्स्ट बुक युज हुन्छ मलाई यसो भन्दिनु न सर वेदान्तको वेदान्तको भनेको कुन सरको किताब हो हजुर कुन सरको किताब हो वेदान्त भने चाहिँ कसले लेख्नु भा एकछिन सर ओके अनि अरु रीड मोर
श्रृङ्खला सरको युज हुन्छ एनबी खाताको एनबी खाताको हामीले पनि एनबी खाताको पनि पढ्या हो हामीले सेट डिआर श्रृङ्खला सर पनि पढ्या हो अब तपाईँहरूले एउटा काम गर्नु पर्यो काम के गर्नु पर्यो भने जजलले डिआर श्रृङ्खला रिडमोर पढ्नेले एनबी खाताको सँगलाई क्वेसन पठाइदिने होइन क्वेसनहरू सेयर गर्ने ट्रिग्नोमेट्रीको है एकअर्कासँग ट्रिग्नोमेट्रीको क्वेसनहरू सेयर गर्ने र सबैले आफ्नो क्वेसनहरू सल्भ गर्ने त्यसो गर्दाखेरि के फाइदा भयो भने जुन जुन क्वेसनहरू तपाईँहरूको प्र्याक्टिस गर्न छुटेको हुनसक्छ त्यो क्वेसनहरू पनि प्र्याक्टिस हुन्छ र रमाइलो पनि हुन्छ है सेयर गर्ने क्वेसनहरू त्यही ग्रुपमै सेयर गरे पनि हुन्छ म पनि हेर्छु नि कस्तो कस्तो क्वेसन रहेछ है सेयर गर्ने सेयर गरेर चाहिँ के गर्ने पढ्ने है त यो काम चाहिँ गर्नु पर्यो जसरी पनि यही आऊ हजुर सर पियुष राज गोसाइनको हो सर ए ओके उहाँको नाम चाहिँ मैले पहिले सुनेर हिँडेको छु ल ठिकै छ अब यहाँनेरि अर्को क्वेसन के छ भने साइनको पावर फोर ए इक्वल्स टु वान बाई एट थ्री माइनस फोर कस टू ए प्लस कस फोर ए प्रुभ गर भनेर आएको छ अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ होला अब यहाँनेरि आइडिया लगाउनु पर्यो हाम्रो सिङ्खडा सरको क्वेसन हो सर पहिला कस फोर एलाई कस टू ए को फर्ममा राख्ने ओके अनि त्यसपछि कस टू एलाई साइनको फर्मुला राख्ने अनि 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 त्यसपछि गर्ने एन्सर आइहाल्छ सर ओके अरू कुनै तरिका अब उहाँले भनेको तरिका जेनरली स्ट्रेट फरवर्ड वे नै छ है स्ट्रेट फरवर्ड वेमा जान्छ यो थ्री माइनस फोर कस टू ए छ कस फोर ए छ यो भनेको वान बाई एट थ्री माइनस फोर कस टू ए यसलाई मैले के लेख्न सक्छु टू कस स्क्वायर टू ए माइनस वान लेख्न सक्छु लेख्न सक्छु यस सर लेख्न सक्यो अब वान बाई एट यहाँनिर टू कस स्क्वायर टू ए माइनस फोर कस टू ए प्लस टू आउने भयो होइन यति आयो हो यस सर ए टू कस थिटा प्लस वान अब अझै यसलाई कुनै वेमा सिम्प्लिफाई गर्न सकिन्छ होला जस्तै मैले यहाँनेरि टू कमन लिएँ अरे मानौ टू कमन लिएँ भने सबैबाट यो भनेको कस स्क्वायर मलाई चाहिँ के हो भन्दाखेरि नि एकदम मिनिमम भन्दा मिनिमम हिसाब गरौँ के एकदम मलाई लामो हिसाब गर्न एकदम झ्याउ लाग्छ साँच्चै वान बाई फोर छ यो भनेको कस टू ए माइनस वानको होल स्क्वायर लेख्न मिल्छ यस सर लेख्न मिल्छ यो भनेको वान बाई फोर इन्टु टू साइन स्क्वायर ए को होल स्क्वायर लेख्न मिल्छ कस टू ए माइनस वान भनेको मिल्छ मिल्छ कि मिल्दैन मिल्छ सर मिल्छ वान बाई फोर इन्टु फोर या भनेको साइन फोर ए आउन गयो फोर अफ क्यान्सल साइन फोर ए आउन गयो होइन त अब विद्यार्थीलाई मलाई लाग्छ एक्जाममा याद हुने तरिकाले मैले गरिदिएको छु सिङ्खडा सरको बुकमा साइन फोर एलाई साइन स्क्वायर ए को रूपमा कन्भर्ट गरेर पनि गरिएको छ तर मलाई लाग्छ जेनरली त्यो तरिका याद हुँदैन ठुलोबाट गर्दै जाने र मलाई लाग्छ तपाईँहरू प्रत्येकजनाले आफ्नो तरिकाले यो क्वेसन सल्भ पनि गर्न सक्नुहुन्छ मलाई लाग्छ प्रत्येकलाई आइडिया आइ पनि रहेको थियो होला यसरी गर्ने यसरी गर्दा हुन्छ कुनै बेला लामो हुन्छ कुनै बेला छोटो हुन्छ त्यो बेग्लै आफ्नो ठाउँमा छ है तर तपाईँहरू सबैजनाले आफ्नो तरिकाले सल्भ गर्न सक्नुहुन्थ्यो कसैले कस फोर एलाई कस टू एमा लाने फेरि कस टू एलाई साइनमा लाने यो कस टू एलाई साइनमा लाने अनि अन्तिममा काटाकुटुक काटकुट गर्दाखेरि
अंतिम में एउटा 4 sin अथवा 8 sin 4 ए रहन्छ 8 8 जान्छ sin 4 ए आउँछ हैन त अघि हाम्रो को भाइले भन्दै हुन्थ्यो नि हैन कन्भर्जन गर्ने भनेर त्यसरी आउन जान्छ त्यही नै त कुरा हो है आफ्नो तरिकाले आइ नै रहेको हुन्छ ओके कसैले नबुझेको ठाउँ छैन होला नेक्स्ट क्वेशन हेर्दा सॉरी डाक्टर सिंह खडा भनेको चाहिँ कुन बुक हो हजुर डाक्टर सिंह खडाको बुक भनेको चाहिँ कुन बुक हो त्यो रीड मोर डाक्टर होइन डीआर सिंह खडा हो डीआर सिंह खडा सर अहिले चाहिँ उहाँ यूएस जानु भएको छ पीएचडी गर्न होला सायद अस्ति उहाँसँग कुरा भएको थियो यूएस जान लाग्नु भएको छ भन्दै हुन्छ सर फोर्थ स्टेप देखि फेरि बुझाइदिनु न फर्स्ट सेकेन्ड थर्ड फोर्थ यही हो हो सर यसमा मैले ए माइनस बी होल स्क्वायर लेख्न मिल्छ हेर्नुहोस् त यो ए माइनस बीको होल स्क्वायरको फर्मुलामा आउँछ जहाँ ए भनेको कस टू ए हो बी भनेको वान हो मिल्छ भन्न मिल्छ सर मिल्छ अनि यो लेखेँ मैले कस टू ए माइनस वान भनेको के हो अरे कस टू ए इक्वल्स टू टू साइन स्क्वायर ए माइनस सरी वान माइनस टू साइन स्क्वायर ए हो यहाँनिर हेर्नुहोस् है त अब म कस्तो रमाइलो भयो टू साइन स्क्वायर ए छ वान माइनस कस टू ए यो भयो भने पो आउनु पर्ने हो त तर मैले त त्यहाँ कस टू ए माइनस वान लेखेको छु यो लेख्नु र अब मैले तपाईँहरूले बुझ्नु नै हुन्छ भनेर मैले त्यो स्टेप नभनेको यो लेख्नु र वान माइनस कस टू ए को होल स्क्वायर लेख्नु एउटै कुरा हो कि होइन हो कि होइन जसले अहिले क्वेसन सोध्दै हुनुहुन्थ्यो हो नि है हो त्यही भएर एउटै कुरा हो ए माइनस बी को होल स्क्वायर लेख्नु र बी माइनस ए को होल स्क्वायर लेख्नु एउटै कुरा हो त्यही भएर मैले जेनरली यो स्टेप भनिनँ नभए एक स्टेप यहाँदेखि यहाँ यसरी गर्दा हुन्छ सायद यसमा कन्फ्युजन भएको हो तपाईँलाई अघि हो सर ओके ल बुझ्नुभयो है हजुर ओके अगाडि बढौँ है त अब यहाँनिर नेक्स्ट क्वेसन के छ भने कस फाइभ ए इक्वल्स टु 16 कस फाइभ ए माइनस 20 कस क्युब ए प्लस 5 कस ए प्रुभ गर भनेर भनिरहेको छ अब राक्षसी क्वेसन आए के गर्न सकियो होला यसको सर कस फाइभ एलाई कस फाइभ एलाई सर थ्री ए प्लस टू ए थ्री ए अनि कस कस बीको फर्मुलामा तोर्ने त्यसपछि फेरि सबैले कसमा तोर्ने अनि आइसकिहाल्छ आर्नव भाइले किन त्यत्रो लेख्ने यार तपाईँले भन्दा भइहाल्छ नि कस फाइभ एलाई भनेपछि त धेरै लामो हुने रहेछ है हजुर सर एकदम अल्छी लाग्दो हुन्छ फेरि लामो भयो भने कुनै अरू तरिका निकाल्न सकिँदैन होला केही छ अरू जुन हामीले हाम्रो हातमा छ गर्न तपाईँले ट्राई गर्नुभयो फोर ए र ए गर्दाखेरि होइन पहिले गर्दाखेरि चाहिँ थाहा भएको थियो अहिले चाहिँ ट्राई गरेको छ कसैले ट्राई गर्नु भएको छ सर छैन अथवा कसैले यताबाट यता ट्राई गर्नु भएको छ यो त झन् लफडा हुन्छ होला है होइन सर धेरै लामो ल ठिकै छ गरौँ त कस फाइभ ए भनेको मानौ कस थ्री ए प्लस टू ए छ कस फाइभ ए भनेको कस थ्री ए प्लस टू ए छ अब यसलाई हामीले कस थ्री ए इन्टु कस टू ए कस ए प्लस बीको फर्मुला यहाँनेरि साइन थ्री ए इन्टु साइन टू ए यति हाल्नु गयो फेरि यसलाई टुक्राउँदै लानुपर्ने होला होइन अब कस थ्री ए को फर्मुला हान्नुपर्ने होला हे भगवान् फोर कस क्युब ए माइनस थ्री कस ए
अनि उतापट्टिकोलाई cos 2a लाई पनि cos मै कन्भर्ट गर्नु पर्यो 2 cos square a minus 1 त्यसपछि यो sin वाला जुन प्रजाति छ यो sin वाला प्रजातिलाई पनि त्यही गर्नुपर्ने होला 3 sin a minus 4 sin cube a अनि यहाँनेरी 2 sin a cos a भनेर आयो बाप रे बाप मैले देखिसकेँ यहाँ कति लामो हुन्छ भनेर अब मल्टिप्लाई गर्दै जाऊँ 2 cos square a 4 cos cube a भनेको 8 cos 5 को पावर a 4 cos cube a अनि यहाँ इन्टू माइनस 1 भनेको माइनस 4 cos cube a माइनस 3 cos a इन्टू 2 cos square a भनेको माइनस 6 cos cube a अनि यहाँ प्लस 3 cos a आउन गयो त्यसै गरी माइनस 2 sin a cos a इन्टू 3 sin a भनेको 6 sin square a cos a माइनस माइनस प्लस हुन्छ अनि यहाँनेरि 8 sin 4 a cos a आउन जान्छ यही हो आउनु पर्ने यही हो अब यहाँनेरि 8 cos 5 a माइनस 10 cos cube a प्लस 3 cos a अब के गर्नु पर्ला त अब सबै sin लाई cos मा कन्भर्ट गरौँ सबै sin लाई cos मा कन्भर्ट गरौँ प्लस यहाँ पनि यो भनेको 1 माइनस sin स्क्वायर a को होल स्क्वायर ए सरी 1 माइनस cos स्क्वायर a को होल स्क्वायर अनि यहाँनेरि cos a आउन गयो होल स्क्वायर आउन जान्छ नि होइन यो बुझ्नुभयो sin 4a लाई यस्तो लेख्न पाइयो sin स्क्वायर a को होल स्क्वायर लेख्न पाइयो र sin स्क्वायर a भनेको 1 माइनस cos स्क्वायर a डाइरेक्टली लेख्दा हुन्छ ल अरू पनि लेखौँ 8 cos 5a माइनस 10 cos cube a प्लस 3 cos a यहाँनेरि माइनस 6 cos a प्लस 6 cos cube a आउन जान्छ अब उहाँ महानुभावलाई अझै एक्सपान्ड गर्नुपर्ने होला 1 माइनस 2 cos square a प्लस cos 4 a अनि यहाँ इन्टु cos a यसकै इन्टु cos a आयो यो भनेको 8 cos 5 a माइनस 10 cos cube a प्लस 3 cos a माइनस 6 cos a प्लस 6 cos cube a अब यहाँनेरि कति आउँछ 8 cos a माइनस 16 cos cube a हो प्लस 8 cos को पावरमा 5 a अब जोडौँ 8 cos 5 a 8 cos 5 a जोड्दा 16 cos को पावरमा 5 a आउन जान्छ माइनस 10 cos cube a प्लस 6 cos cube a भनेको माइनस 4 cos cube a माइनस 16 भनेपछि माइनस 20 cos cube a भनेर आउने भयो त्यसै गरी 3 cos a माइनस 6 cos a माइनस 3 cos a माइनस 3 cos a प्लस 8 cos a भनेको 5 cos a आउन जान्छ अन्तत कत्तो एन्सर मिल्यो एकदमै लम्बे त रहेछ एकदम अल्छी लाग्दो क्वेसन यस्तो क्वेसन भयो भने चाहिँ त्यो एकदम अल्छी लाग्छ मलाई एनिवेज यो क्वेसन पनि हामीले हेरेर सक्यौँ यहाँसम्म कसैलाई केही प्रब्लम छ एनी डाउट्स केही डाउट छ केही डाउट छ छैन सर छैन अब तपाईँहरूलाई गाह्रो क्वेसन चाहिँ के सोधौँ त मैले ओके अलिकति डिफिकल्ट नै हुन्छ कि एक दुईवटा क्वेसन ल यो क्वेसन नेक्स्ट हेरौँ है त क्वेसन के छ भने 8 टाइम्स 1 प्लस साइन 5 बाई 8 1 प्लस साइन 3 पाई रेडियन बाई 8 1 माइनस साइन 5 पाई रेडियन बाई 8 1 माइनस साइन 7 पाई रेडियन बाई 8 इक्वल्स टु 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ कसरी गर्न सकिन्छ होला
ना कौन होता कसरी गर्ने आइडिया प्लिज दस वर्ष अगाडि सोधेको क्वेसन हो यो है ओपिटी म्याथमा दस वर्ष अगाडि भनेपछि मेरो पालातिरको क्वेसन है के आयो के हुन्छ होला अब यहाँ हेर्नुहोस् है त यो क्वेसनलाई यसरी गर्नु पर्यो यस्तो क्वेसन देखिसकेपछि जहाँनेरि सिम्पली केही पनि भ्यालु निस्किँदैन सिम्पली यहाँनेरि हेर्दा केही भ्यालु निस्किँदैन अब यो माइनसवालालाई यसो हेर्ने हेर्नुहोस् है यो फाइभ पाई बाई एट छ नि मानौ मैले पाई माइनस फाइभ पाई बाई एट गरेनौँ भनेको के हुन्छ थ्री पाई बाई एट हुन्छ हो पाई माइनस फाइभ पाई बाई एट भनेको थ्री पाई बाई एट हो त्यसै गरी अथवा यसलाई मैले यो पनि भन्न सक्छु पाई माइनस थ्री पाई बाई एट भनेको फाइभ पाई बाई एट हो त्यसै गरी पाई माइनस पाई बाई एट भनेको कति हो सेभेन पाई बाई एट हो यो त भन्न सकियो भनेपछि उताको तस्तै लेखे वान प्लस साइन थ्री पाई रेडियन बाई एट लेखे यति त मैले लेखेँ अब यो रुल छ हामीसँग यसलाई यस्तो लेख्न पाइयो वान माइनस साइन पाई रेडियन माइनस थ्री पाई बाई एट लेख्न सकियो कि सकिएन त्यसै गरी वान माइनस साइन पाई रेडियन माइनस पाई रेडियन बाई एट यो लेख्न मिल्छ यो लेख्न यति लेख्न मिल्छ यति लेख्न मिल्छ यस्तो क्वेसनमा यसरी नै सोच्ने है यस्तो क्वेसनमा 95% अफ द टाइम्स यही नै हो यसको मतलब अब त तपाईँहरूले बुझ्नुभयो के आउँछ एट वान प्लस साइन पाई रेडियन बाई एट यसलाई के भनिन्छ भने पिरियोडिसिटीको प्रपर्टी जस्तो हो क्या घुम्दै आउँदाखेरि त्यही एङ्गलमा आइन्छ वान माइनस यो भनेको साइन थ्री पाई बाई रेडियन बाई एट भन्न सकिन्छ कि सकिँदैन साइन 180 माइनस थिटा जस्तो भयो नि होइन त्यसै गरी यतापट्टि यो भनेको साइन 180 बाई एट यो आउँछ यति लेखे त बुझियो कुरा 180 माइनस थिटा साइन 180 माइनस थिटा भनेको साइन थिटा नै हुन्छ कि हुँदैन हुन्छ नि है अब यसलाई र यसलाई मल्टिप्लाई गर्ने किनभने वा ए प्लस बी ए माइनस बी त्यसै गरी यसलाई र यसलाई मल्टिप्लाई गर्ने के आउने भयो एट वान माइनस साइन स्क्वायर पाई रेडियन बाई एट आयो वान माइनस साइन स्क्वायर थ्री पाई रेडियन बाई एट आउने भयो भनेपछि यो भनेको एट वान माइनस साइन स्क्वायर पाई रेडियन बाई एट भनेको कस पाई रेडियन बाई एट भन्न मिल्छ यसरी कस स्क्वायर हो अनि यो भनेको कस स्क्वायर थ्री पाई रेडियन बाई एट भन्न मिल्छ हो अब के गर्ने यहाँबाट अब यो स्टेप सबैभन्दा इम्पोर्टेन्ट स्टेप क्रुसल स्टेप हो ध्यान दिनु है यहाँनेरि एट कस स्क्वायर पाई रेडियन बाई एट छ यसलाई कस पाई रेडियन बाई टू पाई रेडियन बाई टू माइनस पाई रेडियन बाई एट भनौँ भने के हुन्छ होला कुरा मिल्छ होला अनि यसको होल स्क्वायर यो भन्न मिल्छ
मिल्छ हेर्नुस् त कस्तो ठाउँमा गएर हामीले अड्काइदिने रहेछ है कस्तो कुराहरू सोच्नु पर्ने रहेछ त यो भनेको अब 8 cos स्क्वायर पाई रेडियन बाई 8 इन्टु यो भनेको त 90 माइनस थिटा गरे जस्तो भनेपछि साइन स्क्वायर पाई रेडियन बाई 8 आउने भयो अब यहाँनिर यस्तो लेख्न मिल्छ कि मिल्दैन 2 टाइम्स 4 cos स्क्वायर पाई रेडियन बाई 8 इन्टु साइन स्क्वायर पाई रेडियन बाई 8 2 टाइम्स यो भनेको 2 cos पाई रेडियन बाई 8 अनि यहाँ साइन पाई रेडियन बाई 8 को होल स्क्वायर यो भनेको कति आउँछ 2 साइन थिटा cos थिटा भनेपछि 2 साइन 2 थिटा म्हणजे 2 इन्टु यहाँ पाई रेडियन बाई 8 आउँछ को स्क्वायर 2 4 जा 8 म्हणजे पाई बाई 4 भनेको 45 डिग्री हो 45 डिग्री आयो कि आएन साइन स्क्वायर पाई रेडियन बाई 4 यो भनेको 45 डिग्री 2 इन्टु 1 बाई रुट अन्डर 2 को स्क्वायर यो भनेको 2 इन्टु 1 बाई 2 भनेको 1 आउनु भयो कुरा बुझियो यस सर एट यो के अरे 8 cos स्क्वायर पाई रेडियन बाई त्यो कमन तान्नु भएको के cos या 8 लाई मैले 2 इन्टु 4 लेखे होइन माथिको सर माथिको माथिको कुन चाहिँ त्यो न्यू वाला cot 8 cos स्क्वायर पाई रेडियन बाई 8 टाइम cos लाइक ए यो 3 पाई बाई 8 लाई यो लेख्न मिल्छ कि मिल्दैन हेर्नुस् त त्यही लेखे आऊ के ए cos स्क्वायर 3 पाई रेडियन बाई 8 गाइ अ 3 पाई बाई 8 भनेको पाई बाई 2 माइनस पाई बाई 8 भन्न मिल्छ नि त हैन र हजुर अ त्यसलाई नि त्यसरी लेखे है त ओके त्यसो भए यो कुरा बुझियो भने अब यो एउटा क्वेशन ट्राई गर्नु त ल 1 plus cos pi radian by 8 1 plus cos 3 pi radian by 8 1 plus cos 5 pi radian by 8 1 plus cos 7 pi radian by 8 equals to 1 by 8 आउँछ अरे अब यो चाहिँ ल तपाईँहरूलाई केही समय मैले दिएँ केही समय मैले दिएँ एकचोटि ट्राई गर्नु ल के आयो आइडिया यस सर हजुर के आयो गर्दै हो हजुर सर ओके ओके गर्दै गर्नु
मिल्यो ओके ल म हेल्प गरिदिन्छु है थोरै ल यसको एलएचएसबाट मैले डिरेक्टली कन्भर्जन सुरु गरेँ तपाईँहरूलाई थाहा नै छ फर्स्ट स्टेपमा के गर्ने वान प्लस कस पाई रेडियन बाई एट छ वान प्लस कस थ्री पाई रेडियन बाई एट छ वान प्लस कस अब यहाँनिर पाईमा पाई रेडियन माइनस थ्री पाई रेडियन बाई एट छ यहाँनिर वान प्लस कस पाई रेडियन माइनस पाई रेडियन बाई एट यति लेख्न पाइयो वान प्लस कस पाई रेडियन बाई एट वान प्लस कस थ्री पाई रेडियन बाई एट हजुर मिल्यो मिल्यो ओके अब यो हन्ड्रेड एट्टी माइनस थिटा भनेको वान माइनस कस थ्री पाई रेडियन बाई एट हुन्छ यहाँनिर वान माइनस कस पाई रेडियन बाई एट हुन्छ वान माइनस कस पाई रेडियन बाई एट यतापट्टि वान प्लस कस छ भनेपछि वान माइनस कस स्क्वायर पाई रेडियन बाई एट आउने भयो यहाँनिर वान माइनस कस स्क्वायर थ्री पाई रेडियन बाई एट आउने भयो यो भनेको अब वान माइनस कस स्क्वायर भनेपछि साइन स्क्वायर पाई रेडियन बाई एट अनि यहाँनिर साइन स्क्वायर थ्री पाई रेडियन बाई कति आउने भयो त एट आउने भयो है यति आउने भयो यहाँनिर हामीले यो कस्तो फर्मेटमा आयो त भन्दा हुन त अब यो फर्मुला अलिक पछि पढिन्थ्यो होला यहाँनिर फर्मुला प्रयोग गर्नै पर्ने भयो होइन मानौ यहाँ वान बाई फोर लेखे इन्टु फोर साइन स्क्वायर पाई रेडियन बाई एट अनि यहाँनिर साइन स्क्वायर थ्री पाई रेडियन बाई एट हुने भयो वान बाई फोर अनि यहाँनिर टू कमन आयो भने साइन पाई रेडियन बाई एट साइन थ्री पाई रेडियन बाई एट को यहाँनिर स्क्वायर यही लेख्न सक्यो फोर आउँछ साइन स्क्वायर हो अब यहाँनिर टू साइन ए साइन बी छ टू साइन ए साइन बी भनेको के लेख्न सकिन्छ कसको फर्मेटमा लेख्नु पर्यो कस के हुन जान्छ कस ए माइनस बी माइनस कस ए प्लस बी होइन त टू साइन ए साइन बी भनेको कस ए माइनस बी माइनस कस ए प्लस बी हुन जान्छ भनेपछि पाई रेडियन बाई एट माइनस थ्री पाई रेडियन बाई एट माइनस कस पाई रेडियन बाई एट प्लस थ्री पाई रेडियन बाई एट को होल स्क्वायर छ यो भनेको वान बाई फोर अब यहाँनिर कस माइनस टू पाई रेडियन बाई एट आयो माइनस यहाँनिर कस कति आउन जान्छ फोर पाई रेडियन बाई एट आउन जान्छ होल स्क्वायर अब यो भनेको त जिरो भइहाल्यो यो भनेको यहाँ फोर भनेपछि कस माइनस थिटा भनेको कस थिटा हो यो भनेको कस स्क्वायर अब यो त फोर्टी फाइभ डिग्री हो वान बाई फोर वान बाई रुट अन्डर टूको स्क्वायर यो भनेको वान बाई फोर इन्टु वान बाई टू भनेको कति आउँछ वान बाई एट आउन जान्छ हो
यसरी नै गरे हो मिले हो यसरी नै गरेर मिलेको हो भने सर मेरो अलि फरक छ ए कसरी गर्नु सर त्यो छ नि सर sin स्क्वायर पाइ बाइ 8 त्यहाँ देखि सर मैले 1 बाइ 8 इन्टु 8 गरे 1 बाइ 8 इन्टु के गर्नुभयो 8 1 बाइ 8 8 8 हजुर ओके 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 अनि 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 सर त्यसपछि सर 2 इन्टु 4 sin स्क्वायर पाइ बाइ 8 इन्टु cos स्क्वायर पाइ बाइ 8 अनि 2 sin पाइ बाइ 8 इन्टु cos पाइ बाइ 8 को होल स्क्वायर ए सिधे फर्मुला युज गर्नुभयो अ त्यो पनि ठीक छ राम्रो त ठीक छ ठीक छ गुड बुझ्नु भने अरूले के भन्नुभयो उहाँले भनेर पाइ बाइ 2 प्लस पाई बाई 8 लेख्न मिल्छ नि 3 पाई बाई 8 भनेको पाई बाई 2 प्लस पाई बाई 8 लेख्न मिल्छ अनि त्यसलाई कसमा कन्भर्ट गर्नुभयो उहाँले अनि अगाडिकै रुल आयो क्या अन्तिममा यहाँ हामीले जे गर्यौँ त्यही कुरा त आउने भयो नि होइन र त्यही निकाल्नुभयो उहाँले अलिकति छोटो पनि हुन्छ राम्रो तरिका अलिकति छोटो पनि हुन्छ है सबैजनाले बुझ्नुभयो कुरा बुझियो उहाँले भनेको यस सर अब जाउँ नेक्स्ट क्वेशन तर्फ नेक्स्ट क्वेशनमा सब ओके हाम्रो सिंहकडा सरको किताबमा भएको क्वेशन एउटा मानौ यहाँ के हजुर मैले पठाएको क्वेशन गरिदिनु न ल म यो क्वेसन लेखिदिइहाल्छु तपाईँहरू यो गर्दै गर्नु म त्यो गर्छु है त त्यो गर्दै गर्ने म यो गर्दै गर्छु अनि यहाँनेरि 2 cos 8a - 1 छ ल यो सबै मल्टिप्लाई हो है यसकै कन्टिन्युटी हो यो प्रुभ गर्नुपर्ने छ क्वेसन कहाँनिर पठाएको छ क्वेसन कहाँ पठाएको छ कुन चाहिँ हो यो cos स्क्वायर थीटा sin स्क्वायर थीटा इन्टु cos 2 बीटा वाला हो ल यो क्वेशन गर्दै गर्नु म उसले भनेको क्वेशन ट्राई गर्दै गर्छु है त त्यो त्यो भन्दा माथिको सर ए ओके cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इन्टु cos 2 बीटा इक्वल्स टु कस स्क्वायर बिटा प्लस साइन स्क्वायर बिटा इन्टु कस 2 थिटा यो प्रुभ गर्नुपर्ने हो ओके मानो यसलाई मैले लिएँ कस स्क्वायर थिटा साइन स्क्वायर थिटा कस स्क्वायर बिटा माइनस साइन स्क्वायर बिटाको रूपमा लिएँ यो कस स्क्वायर थीटा छ यसलाई मैले 1 - कस स्क्वायर थिटा लेखेँ यो भनेको कस स्क्वायर बिटा माइनस साइन स्क्वायर बिटा हुन जान्छ अब यहाँनेरि कस स्क्वायर थिटा प्लस एउटा त कस स्क्वायर बिटा माइनस साइन स्क्वायर बिटा आउँछ अर्को भनेको यसलाई यसो गराउने के होला
cos square theta cos square beta and then sin square theta so one minus two sine square beta. यल्ला मैले cos square beta plus sin square beta लेखे 1 लाई minus sin square theta into 2 sin square beta हुने भयो cos square beta त आयो plus sin square beta 1 minus 2 sin square theta यो भनेको cos square beta plus sin square beta into cos to theta babu yei aayo hai yo euta answer aayo hai kali sodhe arnav milyo okay sir yo euta aayo hai kata bada gare maile lhs bada gare rhs bada gare pani huncha bujhincha ni bujhincha ni hai yes okay अब यो जुन तपाईले यो भन्दा माथिल्लो क्वेशन पठाउनु भएको छ नि यो क्वेशन गर्न जान्नु भयो भने त्यो क्वेशन पनि गर्न जान्नु हुन्छ जस्तो लाग्छ मलाई त्यो माथि होला हजुर त्यो माथिको भयो सर माथिको यो माथिको हजुर ओके ल कसरी गर्नु भयो अर्णवले हेर्नुस है त यो तीन चार वटा क्वेशन रिलेटेड छ पक्नै त म यतै लेख दिन्छु अनि जन त रिलेशन अझै मजाले खुलेर आउँछ मानौ यो क्वेशन छ यो भन्दा माथिल्लो क्वेशनहरु के छन् भने 2 cos 4a plus 1 equals to 2 cos a minus 1 2 cos a plus 1 2 cos 2a minus 1 2 cos 4a minus ए सॉरी 2 cos 2a यहाँ मैले एक्स्ट्रा टर्म लेखिदिए 2 cos 2a minus 1 मात्रे हुन्छ त्यसै गरी अर्को क्वेशन के छ तपाईले पठाएको 2 cos 8a plus 1 छ यो इक्वल्स टु कति हुन जान्छ अब यो त लगभग आइ नै हाल्छ यो त तपाईहरुको लगभग आइ नै हाल्छ अनि यहाँ नेरी अर्को तपाईहरुको टर्मिनोलोजी के थपिन्छ 2 cos 4a minus 1 भन्ने थपिन्छ अनि हेर्नुस् त यो अर्को क्वेशनमै यो तीन वटा क्वेशनहरु एकअर्कासँग रिलेटेड छन् कि छैन रिलेटेड छ आ रिलेटेड छ है यो कुरा बुझ्नु पर्यो अब नेपालको कलर है ओरेन्ज ओरेन्ज ओके त्यही भएर मैले यो क्वेशन अब विज्ञान भाइको के क्वेशन हो विज्ञान सर त्यो तपाई माथि वाला गर्नु भएछ नि यो त्यो अर्को मेथड पनि हुन्छ सर ए ठीक छ यसलाई यसो फोटो गरेर पठाइदिनु न यसको सोलुसन सर अ यसको अर्को सोलुसन त्यहाँ फोटो खिचेर पठाइदिनु न है ल ओके अब यो क्वेशनलाई कसरी ट्याकल गर्न सकिएला मानौ मैले यसलाई चाहिँ लिए है त यसलाई लिए मैले यसको एलएचएस लिए LHS भनेको 2 cos 16a plus 1 छ यसलाई मैले 2 cos 2 into 8a plus 1 लेखे अब यसलाई फेरि cos मै लेख्दा 2 into 2 cos square 8a minus 1 plus 1 लेख्न मिलिहाल्छ हो लेख्न मिल्छ यो भनेको 4 cos square 8a minus 2 plus 1 हुन्छ यो भनेको कति हुन्छ 4 cos square 8a minus 1 हुन्छ अब यसलाई यस्तो लेख्न सकिन्छ 4 cos 8a सरी 2 cos 8a को होल स्क्वायर minus 1 को स्क्वायर यो भनेको 2 cos 8a plus 1 अनि 2 cos 8a minus 1 भनेपछि यो
टू कस एट ए माइनस वन एउटा आयो नेक्स्ट में अब यसलाई मैले यस्तो लेखे टू कस टू इंटू फोर ए प्लस वन लेखे यो भनेको टू कस एट ए माइनस वन अब एउटै कुरा रिपीट हुन्छ के यहाँ के आयो टू टू कस स्क्वायर फोर ए माइनस वन प्लस वन अनि यहाँ टू कस एट ए माइनस वन यो भनेको फोर कस स्क्वायर फोर फोर कस स्क्वायर फोर ए माइनस टू प्लस वन यहाँनिर टू कस एट ए माइनस वन आउँछ यो भनेको फोर कस स्क्वायर फोर ए माइनस वन आउने भयो यो भनेको टू कस एट ए माइनस वन छ यसमा त्यही गर्नु पर्यो टू कस फोर ए को होल स्क्वायर माइनस वन को होल स्क्वायर अलिकति लामो चाहिँ हुन्छ सजिलो चाहिँ सजिलो छ फेरि यो भनेको टू कस फोर ए प्लस वन अनि यहाँनिर टू कस फोर ए माइनस वन आयो टू कस एट ए माइनस वन छ अब यहाँबाट फेरि त्यही गर्नु पर्यो टू कस टू इन्टु टू ए प्लस वान गर्नु पर्यो होइन यहाँ टू कस फोर ए माइनस वान टू कस एट ए माइनस वान आउँछ कपी नै गरौँ होला हौ कति लेख्ने कुरा है यहाँनिर यो भनेको टू टू कस स्क्वायर टू ए माइनस वान प्लस वान हुन्छ होइन अनि अर्को त यहाँनिर सेम टु सेम यतापट्टिको रिपिट हुने भइहाल्यो यहाँनिर अब फोर कस स्क्वायर टू ए फोर कस स्क्वायर टू ए माइनस टू प्लस वान यतापट्टि यही आउने भयो यो भनेको कति आयो त यहाँ फोर कस स्क्वायर टू ए माइनस वान अनि यहाँनिर यही रिपिट हुने भयो फेरि यहाँ यही आउने भयो अब टू कस टू ए को होल स्क्वायर माइनस वानको स्क्वायर यो आयो अब यहाँ पनि टू कस टू ए माइनस वान टू कस टू ए प्लस वान अनि यहाँनिर यही कुरा रिपिट हुने भयो लामो चाहिँ लामो छ है फेरि सिक्सटिन ए आएको छ सिक्सटिन ए भएर लामो भएको हो अब यसलाई पनि फेरि टू कस टू ए भनेपछि के लेख्न मिल्यो टू टू कस स्क्वायर ए माइनस वान सरी यहाँनिर प्लस यहाँ माइनस वान लेखौँ यहाँ प्लस वान है माइनस वान यहाँ प्लस वान यतापट्टि यो पोर्सन आयो यो भनेको फोर कस स्क्वायर ए माइनस टू प्लस वान यही कुरा यहाँ रिपिट भयो यो भनेको अब टू कस ए को होल स्क्वायर माइनस वानको होल स्क्वायर डाइरेक्टली लेख्थेँ मैले यो भनेको फाइनल्ली कति आउने भयो टू कस ए माइनस वान यदि यो पनि निकाल्न सोधेको हो भने है निकाल्न सोधेको छैन भने हामीले यहीँनिर एन्ड गरिदिए हुन्छ हामीलाई यति मात्रै सोधेको छ भने यहीँसम्म लेखेको छ भने यहीँसम्म एन्ड गरिदिए भयो होइन कुरा बुझियो नि है यहीँसम्म सोधेको छ टू कस टू ए माइनस वान यतिसम्म सोधेको छ यहीँसम्म एन्ड गरिदिए भयो यो तलको लेखिराख्नु परेन ओके यहाँसम्म ठिक छ कुरा क्लियर छ ओके केही क्वेसन छ कसैलाई सर तपाईँले यो गरेको क्वेसन आरएचएसबाट गर्दा पनि हुन्छ त हुन्छ आरएचएसबाट गर्दाखेरि फेरि इमेजिनेसन थोरै गर्नु पो पर्ने हुन्छ कि भन्ने कुरा हो सर मैले गरेको भयो तपाईँले अब सपोजिसन गर्दै गर्नुभयो होला नि त उल्टोबाट गर्दै जाँदाखेरि कसरी गर्नुभयो मलाई भन्नु त सुरुमा तपाईँले यस्तो त गर्नुभयो सुरुमा यो दुइटालाई मल्टिप्लाई गर्नुभयो यो दुइटालाई मल्टिप्लाई गरिसकेपछि तपाईँहरूको के आउने भयो त्यसरी नै गरेको यसलाई मल्टिप्लाई गर्नुभयो यो आउने भयो त्यहाँबाट यसरी उल्टोबाट त्यसरी नै निस्किने हो है अलिकति स्टेप्सहरू थोरै कम होला नि
नभए लगभग लगभग त्यही नै हुन जान्छ। ओके, अरू केही छ क्वेसन छैन है?